नमस्कार, म मोहन गौतम। आज तपाईमाझ कमला अधिकारीज्यूले तयार पार्नु भएको कथा दाइको कपुर बसाउने सुटकेस लिएर आएको छु। कमला अधिकारी पेसाले शिक्षिका हुनुहुन्छ। उहाँ हाल श्री बाल सिद्ध माध्यमिक विद्यालय केवरे भन्ज्याङ स्याङ्जामा कार्यरत हुनुहुन्छ भने उहाँको अर्को विशेषता भनेको उहाँ लेखिका तथा गायिका पनि हुनुहुन्छ। कमला अधिकारीज्यूले लेख्नु भएको कथा दाइको कपुर बसाउने सुटकेस अब यसरी सुरु हुन्छ। काग्रेटोको रातो माटोले दैलो पोतेर कुबिजा घरको खोपामा राखेको पानो साथमा लिई बाहिर निस्किन्छे। आँगनको डिलमुनि मुन्टो नुघाएर पारी डाँडातिर हेरिरहेको लक्की कुकुरलाई चे भन्दै बोलाउँछे। लक्की कुबिजाको पछि लाग्छ। हातमा लोटा थियो। बाँसघारीको नजिक रहेको शौचीमा पुग्ने लाग्दा बेले दाई जुलुक्क देखिन्छन्। ओहो दाई, यति बिहानै कता हिँड्नुभयो? तिमीलाई नै भेट्न आएको नि कुबिजा। घर बुढा छन् कि छैनन्? ल दाई, उहाँ त हिजो काइला साहुको घरमा दाईमा जानुभएको थियो, उतै बस्नुभयो। अब एकछिनमा आइपुग्नुहुन्छ। अहिले नै आउँछ भन्ने के ठेका लिन सक्छु? नआउनु पनि त सक्छ नि। आउनुहुन्छ, भैँसीले अरूले दुध दिँदैन। आजभोलि काइला साहुसँग निकै मन मिलेको छ। होस् गर है, त्यो नेताको केही विश्वास छैन। उतै बहकेला फेरि तिम्रो बुढो। ल, के भन्नुभएको काका? हामी त गरी खाने मान्छे, जता काम पाइन्छ त्यतै जानु पर्यो नि। ठुला बडासँग पौठी जोरी खेले मुखमाट कसरी लाग्छ? कुबिजाको कुरालाई बिचैमा काटेर बेलेदाई भन्छन्। यो अर्काको घर कुटो कोदालो गरेर कहिले उभो लाग्छौ? बरु बुढालाई विदेश पठाऊ। उमेर छँदै हो कमाउने, उमेर हुँदासम्म हल्लिने, बुढेसकालमा डल्लिने भयो भने पछि पशु त हुन्छ। पैसा सैसाको चाँजो म मिलाइदिउँला। कुबिजाको मनमा बेलेदाईको कुराले जालो लगाइदिन्छ। मनमा नै सोध्छे, ठिकै पनि हो। दिउँसोभरि काम गर्यो, बल्ल तल्ल 200 रुपियाँ आउँछ। विदेशै गइदिन्छ। घर सम्हाल्ने म छँदैछु, रतनलाई विदेश पठाउनु पर्यो। सँगै बस्ने रहर त थियो नि, तर के गर्नु? माटो खाएर भएन। फेरि घरमा नन्द पनि छिन्, खाना लाउन दिनै पर्यो। आँगन पोलेर दिने हामीले नै हो, अरू दाजुभाइले गर्लान् भन्ने आश छैन। छोराछोरीले आफूले भनेको भएन भने डाँडो खुलो हल्लाउँछन्। सोच माग्न कुबिजा कति बेला आगो नपुगी पत्तो पाउँदैन। रतन घर गइवरी फलामे बाल्टी लिएर भैँसी दुख्न जान्छ। कुबिजा त्यति खुसी मुद्रामा थिएन। होइन, फेरि तिम्रो मुहारमा आज किन औँसी लागेछ? कि नन्द भाउजूको खटपट भयो? होइन, त्यस्तो केही होइन। तपाईँ विदेश जानु के बुढा? आज के भूत चढ्यो तिमीलाई? फेरि विदेश जान पैसा चाहियो नि, हामीलाई कसले पत्याउँछ? बेले काकाले दिन्छु भन्दै हुनुहुन्थ्यो। सुरुमा रतनलाई बुढीको कुरा अनौठो लाग्छ। ऊ सोचाइमा पर्छ। होइन, यहाँ बसेर जति नै मरिमेटे पनि बिहान बेलुकाको गर्ज टार्न हम्मे हम्मै पर्छ। बरु ऋणधन गरेर भए पनि विदेशै जान्छु भो। रतनले विदेश जाने प्रक्रिया अघि बढाउँछ। पैसा बेलेदाईले मिलाइदिन्छन्। छिट्टै उसको भिजा लाग्छ। घर बसु भोकले मरिन्छ, विदेश जाउँ शोकले। यति भरिले श्रीमती अनि फुल जस्तै प्यारी बहिनीलाई एक्लो घर छोडेर कसरी जानु? रतन रातभरि निदाएको बहाना गर्यो, तर निदाउन सकिन। भोलिपल्ट कुबिजाको अनुहार हेरेर मुस्कुराउन खोज्छ, तर आँसुले भरिएको तलाउको डिल भत्किन्छ। अमिलो मन भारी तन लिएर घरबाट निस्किँदै गर्दा लकी उसैको खुट्टामा लडीबुडी गर्दै मायाले सुमसुम्याउँछ। कुबिजाले आफ्नो आधा मुठुलाई दबाएर भैँसीको कोटमा गई डाँको छोडेर रुन्छे। नि धर्म नम्लो बरियो भावीको खेलमा परियो। सुन सैली नजाने गाउँमा डुलियो, बिचैमा बाटै भुलियो। अब सैली आउँदैन वैसा रोएर, आँसुले भाग्य धोएर। दिनहरू आफ्नै गतिमा सल्बलाइरहे। रतन दुबई पुगेर होटलमा काम गर्न थाल्छ। रतन निकै मेहनती पनि थियो। भाउजू, बेले काकाको घर दाइको फोन आएको थियो। म बोलेर आएको। तपाईँलाई दिउँसो 3 बजे माथि फोनमा बोलाइदिनु भन्नुभएको छ। जुनले यतिकै भनेकी थिए कुबिजाको मन चङ्गा भयो। कति बेला 3 बज्ला भयो कुबिजालाई। आँगनको डिलमा घामले पारेको ओजेलको घेरा हेर्दै हिसाब गर्न थाले। कुबिजा सन्चै छौ? ऊ एकछिन बोल्नै सक्दिन। किन नबोलेकी? मेरो काम कति राम्रो छ। गाउँमा धेरै दुःख गरेको भएर होला विदेशको कामले मलाई त्यति अत्याउन सकेन। एकजना साथी आउँदैछ, पैसा पठाउँछु, बेले काकालाई दिनु। अनि सुन त, बहिनीले धेरै माया गर्नु। उसको बुबा आमा र दाई सबथोक तिमी नै हो। कपुर बसाउने सुटकेस भनेकी छे, त्यो पनि पठाइदिन्छु। हस्, अनि मेरो याद आउँदैन तपाईँलाई? त्यो पनि सोध्ने कुरा हो र लाटी। म तिमीहरूकै खुसी किन्न सक्ने बन त विदेशमा छु। कुबिजाले उसको आवाज सुनिरहन्छे। त्यो आवाज कति मिठो। तिमी यहाँ हुँदा जति सुन्यो उति सुनिरहँ लाग्थ्यो। अझ टाढा हुँदा त यो आवाजमा भएको मिठासपनको हिसाब किताब नै छैन। तिम्रो आवाजलाई पटुकीमा कसेर राख्न पाए पनि हुने। ऊ नबोली मनमा नै सोध्छे। उताबाट रतन बोलिराख्छ। कुबिजा सुक्क गर्न थाल्छे। रतनले थाहा पाउँछ कि भन्ने डरले फोन काटिदिन्छे।
जुनु फुरुङ्ग हुँदै साथीहरूसँग चुङ्गी खेल्दै थिए। साथीहरूसँग कुरा गरेको कुब्जाले सुन्छे। थाहा छ तिमीहरूलाई, मलाई त दाइले कपुर बसाउने सुटकेस पठाइदिनुहुन्छ। अब त मेरो जामा पनि धनी मान्छेको कपडा जस्तै बसाउँछ। कुब्जाले जुनुको खुसीलाई हेर्दै आफू पनि खुसी हुन्छ। जुनु बढ्दै गई, ऊ गुराँस जस्तै खोल्दै गई। एक दिन कुब्जाले जुनुलाई लिएर बजार जान्छे। बजारमा रङ्गीचङ्गी कपडाहरू सजाएर बेच्न राखिएको थियो। जुनुले पसलमा भएका ती सुन्दर वस्त्रहरूमा आफू सजिएको कल्पना गर्न थाले। एउटा पसलमा भएको लेहेङ्गालाई घोरिएर हेरिरहेकी थिए। नानी, लेहेङ्गा मन पर्यो? पसलेले सोध्छन्। तर ऊ मुन्टो हलाउँदै आफ्नो बाटो लाग्छ। पसलेले उसको चाललाई परै पुग्दासम्म हेरिरहन्छ। केही दिनपछि जुनु साथीहरूसँग खेतमा मुसुरो च्यात्दै थिए। परबाट आवाज आउँछ, ल सस्तो राम्रो लुगा हजुर। जुनुले सुरुमा उसलाई मनपर्ने लेहेङ्गा देख्छे। उसले लेहेङ्गालाई हेरी। बेच्नेले जुनुलाई उमेरले दिवा सुप्न देख्ने बेलाकी जुनु। त्यही बेला दुई बीच आँखा जुत्न थाल्छ। जुनु मुसुक्क हाँस्न खोज्छे तर डराउँछे। यसरी कपडा बेच्ने न्युमा त्यो व्यापारी जुनुलाई पछ्याउँदै आउन थाल्छ। बिस्तारै जुनुले पनि उसलाई मन पराउन थाल्छे। उनीहरूको बीचको आकर्षण बढ्ने क्रममा हुन्छ। नानी, दाइले तपाईँलाई कपुर बसाउने सुटकेस पठाइदिनु भएको छ। आहा भाउजू भन्दै जुनले छिटो छिटो सुटकेस खोल्छे। सुटकेसभित्र जुनलाई मनपर्ने सामानहरूको साथमा एउटा चिठी पनि थियो। चिठीमा लेखेको थियो, प्यारी बहिनी जुनु, धेरै पढ्नु, ज्ञानी मान्छे बन्नु, उमेर कच्चा छ, कसैलाई मन परिहाल्यो भने पनि सम्झनु त्यो आकर्षण मात्र हो, जीवन र लक्ष्यको तगार हो। हरेक कुराको समय हुन्छ, समय बलवान छ। अहिलेको तिम्रो समय पढ्ने, आफ्नो भविष्य बनाउने अनि आफ्नो जीवनको सुन्दर महलको परिकल्पनालाई साकार पार्न जाग्ने समय हो। तिम्रो नजिक रहेर अभिभावकको कर्तव्य पुरा गर्न सकिन। तिम्रो भविष्य सुन्दर बनाउने सपनाले मलाई निदाउन दिएको छैन। खुब मन लगाएर पढ्नु, उही तिमीलाई माया गर्ने दादा। सुटकेसभरि भएका रङ्गीन कलम, डायरी अनि महान व्यक्तित्वहरूको पुस्तकले उसको सृजनशील उमेरलाई चन्द्रछुने लक्ष्यतर्फ प्रेरित गर्न थाले। उसको व्यवहार र सोचाइमा दिन प्रतिदिन अनौठो परिवर्तन हुँदै जान थाल्यो। किशोर अवस्थामा हरेक सन्तानलाई ऊर्जा बनिदिने अभिभावकको जरुरत हुन्छ। कसैलाई मन पराउनु, चिटिक्क बन्नमा लाग्नु, आफूलाई संसारकै सुन्दर ठानु प्राकृतिक कुरा हो। बेसुरमा बग्न खोज्ने खोलीलाई किनारा बनेर सँगसँगै बग्न सिकाउनु हाम्रो कर्तव्य हो। कोइलालाई खाएर कोहिनुर बनाउन समर्पित हुनुपर्छ। दाइको कपुर बसाउने सुटकेसको कोसिलीले जुनुको जीवनलाई सही मार्ग देखाउँछ। लामो अध्ययन र सङ्घर्षपछि अधिकृतको जागिरिया बनेर जुनु घर आउँछ। सुटकेसमा राखिएका आफ्ना बाल्यकालका तस्बिरहरू हेर्दै आफ्ना आमा बुवाको सपना पुरा गरेकोमा आमाको तस्बिरलाई आफ्नो छातीमा टाँसेर आँसु बगाइरहेकी हुन्छ जुनु।